Hello everyone, good morning, welcome back to my channel Sushma K Vlog. आज चाहिँ मैले बिहानबाट यो मेरो भ्लग सुरु गरिरहेको छु. मर्निङको टाइम छ, यो चिया नास्ताको टाइम भइरहेको छ. मैले चाहिँ फापरको रोटी र दुधको चिया नास्तामा बनाएको छु. आज यो ब्रेकफास्ट हो, हामी यो खाँदैछौँ अनि एकदमै हेल्दी पनि हुन्छ यो फापरको रोटी. हजुरहरू पनि खानु होला. लन्चको तयारी गर्दैछु. यो केटी मान्छेहरूलाई अनि एउटा आमा मान्छेलाई चाहिँ कति धेरै कामहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले कहीँबाट पनि बयान गर्नै सक्दैनौँ. अनि काम यति धेरै हुन्छ, कहिले सकिँदा पनि सकिँदैन, एकदमै धेरै काम हुन्छ. यहाँ चाहिँ लन्चको तयारी हुँदैछ. मैले बोडी र आलु चाहिँ फ्राई गर्दैछु. दाल र खाना चाहिँ पाकिसकेको छ. अब यस्तै हो, समयअनुसार चल्नुपर्छ. अहिलेको समय चाहिँ एकदमै डेन्जर टाइम छ. सो हामीले चाहिँ आफ्नो केयर आफैले गर्नुपर्छ. लन्च पनि खाइसक्यौँ. दिउँसोतिर हाम्रो चाहिँ ग्रोसरी अनि भेजिटेबल्स चाहिँ आएको थियो. सो त्यसलाई रिसिभ गरेर यहाँ चाहिँ अब सेनिटाइज गर्नेदेखि लिएर अब यिनीहरूलाई धोइ पखाली स्टोर गर्नेदेखि लिएर यताउता कामहरू भइरहेको छ. यो काम चाहिँ कहिले पनि नसकिने. कति खाना मन लाग्ने हो, खाएको खाइ पनि हुन्छ, सामानहरू सिद्धिँदै जान्छ. फेरि किन, फेरि लिएर हो के हो यो संसारको नियम नै, रीति नै यही हो सायद, होइन? अहिलेको टाइममा चाहिँ अब हेल्दी भेजिटेबल्स खानुपर्छ, अब भेजिटेबल्स नै राम्रो अहिलेको टाइममा भनेर हामी चाहिँ यसरी नै अनलाइन सपिङ गर्छौँ अनि ल्याएर चाहिँ फ्रिजमा स्टोर गरेर राख्छौँ. किनभने म अरू बेलामा फ्रिजमा कहिले पनि सामानहरू राख्दिनँ. मलाई फ्रिजमा राखेको सामानहरू केही पनि खान मन लाग्दैन. अनि मलाई चाहिँ जे पनि आजै किन्यो, आजै पकाएर खाऊ अनि त्यो स्टोर गरेर राख्ने चाहिँ मेरो बानी थिएन. तर अब अहिले यस्तो पेन्डामिकमा चाहिँ हामीले सबै सामान चाहिँ एकदम एक्स्ट्रा राखेर पुरै हामीले स्टोर गरेर राख्नुपर्ने स्थिति छ. अनि यसरी नै राख्दाखेरि घरमा ल्याइसकेपछि धोइ पखाली गरेर यसलाई चाहिँ स्टोर गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई अहिलेको टाइममा चाहिँ. अरू बेलामा चाहिँ फ्रिजमा स्टोर गरेर सामान राखेर खाने मान्छेहरूको बानी हुन्छ नि, त्यो बानी चाहिँ मलाई खासै मन पर्दैन. र म त्यस्तो, मेरो बानी त्यस्तो छैन पनि. अहिलेको टाइममा चाहिँ खालि बस्न मात्र मन लाग्ने, खान मन लाग्ने मात्र, खाइराखौँ मात्र हुने. अहिले चाहिँ मान्छेहरूको वेट पनि धेरै बढ्छ होला सायद, है, धेरै खाएर. यस्तै हो, के गर्ने. हजुरहरूलाई चाहिँ म वाटरमेलन चाहिँ एकदम इजिली कसरी काट्न सकिन्छ, जुन चाहिँ खेर नजाने गरी चाहिँ यसरी सेयर गर्दैछु. यसरी काट्नुभयो भने चाहिँ यो वाटरमेलन एउटा पनि खेर जाँदैन. हेर्नुहोस् त, यो कुल्फी जस्तै हुन्छ, होइन? हजुरको चाहिँ तल बोक्रा रहन्छ, अरू माथिबाट चाहिँ मजाले खान एकदमै सजिलोसँग बच्चाहरूले खान्छ. मेरो बच्चाले खाँदा चाहिँ पुरै हातभरि मुखभरि चुहाउने उसको चाहिँ धेरै प्रब्लम हुन्थ्यो. अहिले चाहिँ खासै त्यो प्रब्लम छैन यसरी काट्न थालेदेखिबाट. यो पनि मैले युट्युबमै हेरेर सिकेको हो. हामीले युट्युबहरू हेरेरै सिक्ने हो. ल हेर्नुहोस् त, फ्रिजमा खाँदी खाँदी राख्दा पनि सामानहरू अटाएको छैन. अझै पनि खाँदैछु. अझ मेरो फ्रिज त एकदमै धेरै सानो भएको भएर पनि सामानहरू केही पनि अट्दैन. यहाँ एउटा कोकको बोतल राख्नु परे पनि अट्दैन, त्यस्तो छ. सामानहरू हल्का फुल्का स्टोर गर्दैछु. अनि त्यसपछि किचनमा पनि अब बेलुका भइसक्यो, मैले सामानहरू यताउता पखाली यता मिलाउँदा ओर्दा बेलुकाको टाइम भइसक्यो. अब चाहिँ डिनर बनाउन तयारी गर्दैछु. माझेको भाँडाहरूलाई रेडी राख्दैछु. ठाउँ ठाउँमा कहाँ राख्नुपर्ने हो, कसरी राख्नुपर्ने हो, त्यो सबै गर्दैछु. हामी केटी मान्छेको कामै यही हो कि, खाना बनाऊ खुवाऊ. तर पनि घरको काम खासै केही देखिँदैन, के गरेको छ र भन्ने जस्तो देखिन्छ. तर पनि खाली हात चाहिँ एकछिन पनि हुँदैन. म त जस्तै खाना खाएर भाँडा माझिसकेको हुँदैन, मेरो बच्चालाई त भोक लागिसक्छ, मेरो हस्बेन्डलाई चिया खाने बेला भइसक्छ, त्यस्तो स्थिति छ. तर पनि मजा आउँछ हामीलाई घरको काम गर्नलाई, होइन? बानी लागिसक्यो. अब यो कोरोना चाहिँ मेन सकिँदै हुन्थ्यो भनेर सोचिरहेको छु मैले. मैले मात्र होइन, सबैजनाले अहिले प्रे नै त्यही गर्नुहुन्छ कि, यो कोरोना भाइरस किन आयो. यसले चाहिँ मान्छेलाई मेन्टल्लीदेखि लिएर फिजिकल्लीदेखि लिएर एकदमै सबै कुरामा डिस्टर्ब गरिरहेको छ कि. अब कोही मान्छेहरूलाई त ल कोरोना नलाग्ने व्यक्तिहरूलाई पनि
के भइरहेको छ भने मेन्टल्ली चाहिँ डिस्टर्ब भइरहेछ, मेन्टल्ली नै हुन्छ नि अलिकति मान्छेहरू त कोही कोही त डिप्रेसनमै जान बेर लाउनुहुन्न। अब हिँडिराख्ने मान्छेहरूलाई चाहिँ सधैँ घरमा बसिराख्न पनि मन लाग्दैन नि त त्यस्तो। अब डिनरको लागि चाहिँ म यहाँ बनाउँदैछु च्याउ, यो चाहिँ पत्ते च्याउ हो। यसलाई चाहिँ राम्रोसँग धोएर म एकछिन बोइल गर्न राख्दैछु। खाने बस्ने हो घरमै बसेर बरु यसरी नै खाना बनाउने, टिकटक बनाउने, बस्ने होइन, त्यस्तो गर्दा हुन्छ। बाहिर अब कोही कोही त बाटोतिर नि हिँडिराख्नु भएको म देख्छु होइन, त्यसरी हिँड्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। अब यसरी च्याउलाई बोइल गरेर चाहिँ पकाउँदा चाहिँ छिटो पाक्ने, अनि त्यसपछि यसमा भएको अब केही न केही जम्स त मर्छ भनेर मैले यसरी बोइल गरिरहेको छु। अब हेर्नुहोस् न, जिरा फुराएँ, तेल तातिसकेपछि यसरी प्याजहरू हालेर चाहिँ म यसलाई नर्मल्ली फ्राई गर्छु। सबैजनालाई फ्राई गर्न आउँछ नै। कृपया हजुरहरू पनि घरबाट बाहिर ननिस्किनु होला, एकदमै अति आवश्यक काम बाहेक। अनि अब अहिले हामीलाई मात्र होइन, एकजनालाई मात्र होइन, यो सबैलाई परेको छ कि यो संसारमा जति पनि मान्छेहरूले अब फेरि सधैँ हिँडिराख्ने मान्छेहरूलाई चाहिँ घरमा बस्न एकदम गाह्रो हुन्छ होला। तर म र मेरो हस्बेन्ड त सधैँ घरमै हो, उहाँको नि सधैँ घरमै बसेर काम हुन्छ, त्यही भएर हामीलाई चाहिँ खासै त्यस्तो गाह्रो त भएको छैन। तर पनि अब बच्चा छ, मेन त बच्चाको लागि नै डराइन्छ नि त। अब के होला कसो होला, यस्तो समय छ, अब के पो भइहाल्ने हो कि, आफन्तहरूको पनि सम्झना आउँछ होइन, यस्तो हुन्छ। अब हेर्नु न, लगभग च्याउ पाकिसकेको छ, एकदम नर्मल्ली भुटेको छु, त्यस्तो तामझाम केही पनि छैन। खा के गर्ने, कोरोना छ, अब कमाइ छैन, त्यही पनि खान मन पाएसम्म खाने हो साथी, लाउने हो अनि रमाइलो गर्ने हो। यो संसारमा मरिलाउनु केही पनि छैन, देख्नु भएन अहिले कोरोनाले हामी सबैलाई कस्तो धेरै टेन्सन दिइरहेको छ, त्यही भएर चाहिँ लाउने, खाने, रमाउने यो जुनीमा हो। सबै काम गर्दा गर्दा रात पनि बितिसकेछ, धेरै नै टाइम भइसक्यो, 9:30 भइसक्यो। सो अब चाहिँ सुत्ने तर्खर गर्नुपर्छ। अब भिडियो चाहिँ म नेक्स्ट भ्लग लिएर आउने नै छु, त्यतिन्जेलसम्म बाई बाई, लभ यु अल।